ओके सो हाम्रो हामी फिट साइन्समा काम गर्ने भएको भएर हामीलाई के गर्नुपर्छ फर्स्टमा भनेको युनिट चेन्ज गर्नु पऱ्यो. युनिटको सर्टकट के हो त युएन युएन इन्टर डेसिमलमा गएर तपाईँ सिधै आर्किटेक्चर सिलेक्ट गर्न सक्नुहुन्छ अथवा सिधै ए टाइप गर्न सक्नुहुन्छ. ए टाइप गऱ्यो भने आर्किटेक्चरमा स्विच भइरहेको छ हो. सो यहाँ जानुहोस् डेसिमलमा छ. इफ तपाईँलाई ए टाइप गर्न अप्ठ्यारो लागिरहेको छ अथवा तपाईँको ए भन्ने अल्फाबेट बिग्रिरहेको छ यो किबोर्डमा भने यहाँ गएर आर्किटेक्चरमा बस्नुहोस्. प्रेसिजन 1/16 इज गुड. अरू तपाईँहरू चाहनुहुन्छ भने 1/8 जानुहोस्. तर 0/0 बस्न कसैले सिकायो भने झापड हान्नुहोस् है. द्याट इज द रङ थिङ. सो ओके गरिदिनुहोस्. अनि अब के हुन्छ तपाईँको फिट्स रेन्जमा आउन सुरु गर्छ. जस्तो मैले एउटा लाइन दिएँ अब ठिक छ, मैले एल इन्टर गरिदिएँ अनि एउटा लाइन मलाई यसरी चाहियो कति फिटको त मेबी 12 फिटको हो भने मेरो लाइन बन्यो 12 फिटको अहिले. तर बाई डिफल्ट इफ मेरो युनिट अहिले मैले डेसिमलमा बसिरहेको छ भने के हुन्छ त प्रब्लम. अब एल इन्टर गरेँ होइन, मैले एल इन्टर गरेँ यहाँ क्लिक गरेँ हो यसरी 12 अनि फिट गरेँ हो. अब इन्टर गरेँ भने त्यो यसको यो बाउन्डिङ बक्सको वरिपरि यो 12 फिट लेखिरहेको छ जुन टेक्स्ट छ नि त्यसको बाहिर रेड कलर आउँछ. द्याट मिन्स युनिट मिलेन है. हेर्नुहोस् त रेड कलर आयो, द्याट मिन्स उसले भनिरहेको छ कि युनिट मिलिरहेको छैन. सो वी हेभ टु चेन्ज युनिट्स ठिक छ. सो हामीले के गर्नुपर्छ युएन इन्टर अनि डेसिमलमा गएर विल चुज आर्किटेक्चरल ओके. एउटा कुरो सानो रमाइलो कुरो के छ भन्दाखेरि जस्तो मलाई 3 फिट 3 इन्चको लाइन बनाउनु पऱ्यो भने म के गर्छु एल इन्टर यहाँ क्लिक गरेर देखायो 3 फिट 3 इन्च ठिक छ. दुइटै सँगसँगै 3 फिट 3 इन्च अनि इन्टर द्याट मिन्स उसले के गर्यो त अब डिआई डिस्टेन्स यहाँबाट यहाँसम्म के गर्यो त मलाई 3 फिट 3 इन्च दियो ठिक छ. अथवा त्यस्तै गरिकन मेबी एल इन्टर मलाई कति चाहियो त 9 फिट 1 इन्च चाहियो अरे ठिक छ. सो डिस्टेन्स यहाँबाट यहाँसम्म कति भयो त अब हाम्रो 9 फिट एन्ड 1 इन्चेस है. सो एउटा तपाईँलाई अप्ठ्यारो लाग्न के सक्छ भन्दाखेरि जस्तो फिटको सिम्बल कुन हो त हाम्रो यो सिङ्गल कोट एउटा मात्रै दियो भने सिङ्गल कोट चाहिँ हाम्रो के फिट भयो. यदि डबल कोट दियो भने के भयो त इन्च भयो. तर यहाँ पनि एउटा रमाइलो कुरो छ. जस्तो मैले 5 फिट लेखेँ भने के छ 5 फिट दिनु जरुरी छ ठिक छ. यो गऱ्यो भने 5 फिट भयो. तर इनकेस मैले इफ मैले यहाँ तल आएर 5 मात्र लेखेर इन्टर गरेँ भने के हुन्छ त इन्च हुन्छ ठिक छ. इन्चको सिम्बल नदिए पनि उसले इन्च दिइदिन्छ किन त राम्रोसँग यहाँ हेर्नुहोस् त युनिटमा जानुहोस् त तपाईँको बाई डिफल्ट कुनै पनि सिम्बल दियो भने के रहेछ त युनिट युनिट टु स्केल इन्सर्टेड कन्टेन्ट के रहेछ इन्चेसमा रहेछ. एल इन्टर तपाईँ के गर्नु सक्नुहुन्छ त एल इन्टर यहाँ बसेर तपाईँले अलिक तल आएर यसरी 5 लेखेर इन्टर गर्नुभयो भने इन्च भयो. एउटा सिङ्गल मात्रै कोट दिनुभयो भने फिट भयो र यसरी डबल कोट दिनुभयो भने फेरि ब्याक टु इन्च नै भयो है. तर यो चाहिँ फिट भयो हाम्रो चाहिँ ठिक छ. ल अब हाम्रो